उनका सभाध्यक्षले मञ्चमा आसीन र आज सम्मानित हुनुभएका वरिष्ठ विशिष्ट एवं अति नै सम्मान गर्नुभएको व्यक्तित्वहरू जसको अगाडि म उभिँदा आफूलाई पनि अप्ठ्यारो माने लागिरहेको छ, उहाँहरूको उमेर योगदानको अगाडि उहाँहरूको बिचमा बस्नु पनि मलाई अप्ठ्यारो लागेको छ। तै पनि एउटा यहाँको आयोजकहरूको व्यवस्थापन अनुसार म त्यहाँ उभिएको छु र यहाँ मञ्चको तल पनि त्यतिकै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसलाई सिङ्गो राष्ट्रले सम्मान गरेको छ, सिङ्गो राष्ट्रले सुनेको छ, बुझेको छ। उहाँहरू सबैमा काठमाडौँ महानगरपालिका हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र उहाँहरूको योगदान राष्ट्रले सधैँ सम्झिरहनेछ भन्ने किसिमको विश्वास व्यक्त गर्न चाहन्छु। व्यक्ति मात्र होइन सिङ्गो राष्ट्र भएको छ। हिजो कुनै समय केहीले मात्र सम्झने र बुझ्ने सुन्ने गर्थ्यो, आज सिङ्गो नेपालले लामो समय भइसक्दाखेरि पनि उहाँका गीतहरू गाइरहेका छन्। कतिपय कार्यक्रमहरूमा अझै पनि पुराना पुस्तका मात्र होइन नयाँ पुस्तका युवा युवतीहरूले पनि कुनै गीत गाउनु पर्यो भने उहाँकै गीतहरू धेरै गाउने गर्छ। धेरै कार्यक्रमहरूमा गीत सम्झने र धेरै कालजै जति सुने पनि सुनौ सुनौ जस्तो लाग्ने गीतहरू उहाँले गाउनुभएको छ। त्यसका रचनाकारहरू यहाँ सम्मानित हुनुभएका छन् र उहाँहरूको लागि पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। कृतिहरू कालजयी कृतिहरू पनि आओस्, स्वरहरू सधैँ सुन्न पाउँ भन्ने किसिमको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र नारायण गोपाल सङ्गीत कोषले नारायण गोपालको स्मृतिमा दीपकजी अब भन्नुपर्दा 25 वर्षदेखि हामी सँगै छौँ। दुई कार्यकाल हामी सँगै वडा अध्यक्ष भयौँ। यसपालि मलाई पार्टीले अगाडि बढाएर मेयरको टिकट दियो। मेयर जम्मा एकजनाको मात्र सम्भव थियो, सम्भाव्यमध्ये दीपकजी पनि हो। त्यति हुँदा हुँदै पनि दुईजना उठ्न नसक्ने स्थिति भएको पनि पार्टीले मलाई हो। तर जनताले पनि तिन पटक तेस्रो पटक पनि मलाई दुईचोटि वडा अध्यक्ष र तेस्रो पटक मेयरको रूपमा दीपकजीलाई तेस्रो पटक वडा अध्यक्षको रूपमा जनताले फेरि पनि सम्मानित गरेर जनताको बिचमा काम गर्ने अभिभार दिएको छ। र उहाँसँग एकचोटि यो ठाउँमा आउने मैले मौका पाएको थिएँ। उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो, नारायण गोपाल दाईको र पेमला भाउजूको एउटा सपना छ, त्यो सपना एउटा हामीले मिलेर साकार पार्न सक्यो भने यो महानगरको लागि पनि एउटा इतिहास हुन्छ, सङ्गीतकर्मीहरूको लागि पनि एउटा इतिहास रच्न सक्छौँ, त्यो एउटा गरौँ भनेर प्रस्ताव राख्नुभएको थियो। त्यो बेला म यहीँ माथि गएर एउटा नक्सा पनि हेरेको थिएँ। नक्सा हेरेपछि यो पछाडिको नस्ता अलिक यस्तो थिएन, अलिकति परिमार्जित गरौँ भनेर मैले भनेँ। कति लाग्छ भन्दा 80-90 लाख जति लाग्छ होला भन्नुभएको थियो। 80-90 लाख होइन, 1 करोड पऱ्यो भने दिउँला, तर अलिक राम्रोसित बनाउनुहोस्। एकचोटि बनाएपछि फेरि हामी त मर्मत गर्न सक्दैनौँ, लाग्ने भनेको एकचोटि बनाएर 50 वर्षसम्म फेरि हामी केही गर्न सक्दैनौँ। बर बनाउँदा अझ छलफल गर्नुहोस्। यहाँ उपस्थित भएका सम्पूर्ण सङ्गीत प्रेमीहरू साहित्यकारलाई यो भवन पनि यो प्रस्तावित हो, तर हामी बनाउँछौँ। त्यसको लागि चाहिने बजेट हामी 1 करोड छ, मैले भनेको थिएँ 1 करोड महानगरपालिकाले, उहाँ पनि त्यो कार्यपालिका सदस्य, हामीले नै निर्णय गर्यौँ 1 करोडसम्म हामी दिन्छौँ भनेका थियौँ। भएको छ अलिक मौलिक स्वरूप आउने गरी भित्र चाहिने पूर्वाधार सबै राखौँ, तर बाहिरी स्वरूप चाहिँ हेर्दाखेरि नेपालीपन देखियोस्, ताकि हामीले नेपाली गीत सङ्गीतको कुरा गरिराख्दाखेरि बाहिर भवनको पनि स्वरूप चाहिने नेपाली स्वरूप आउने गरी बनाओस्। र सकिन्छ भने यहाँ पार्किङको लागि अलिकति व्यवस्था गरोस्, त्यसको लागि चाहिन्छ भने महानगरपालिकाले थप व्यवस्था गर्नु पऱ्यो भने गरौँला। पाठशाला बनिसकेपछि 60-70 जना विद्यार्थीले आउने, अहिले आउँदाखेरि मोटरसाइकल नहुने र गाडी नहुने कोही पनि छैन, तर उहाँहरूले आउँदाखेरि यसो पार्किङको व्यवस्था गर्नुहोस्, पार्किङको थप व्यवस्था गर्नुहोस्। चाहिन्छ भने एक दुईजना जग्गा किन्नु पऱ्यो भने किन्नुहोस्, त्यसको लागि महानगरपालिकाले व्यवस्था गरौँला भन्ने किसिमको योजना चाहिँ हामीले बनाएका छौँ। त्यसको लागि नारायण गोपाल कोषसँग सम्बन्धित पदाधिकारहरूले योजना बनाउने नै छ भन्ने किसिमको मैले विश्वास दिएका छौँ। त्यसमा महानगरपालिका सहकार्य समन्वय गरेर अगाडि नै बढाउँछ। जहाँसम्म काठमाडौँ एउटा ऐतिहासिक र सांस्कृतिक धरोहर, ऐतिहासिक र सांस्कृतिक सहरको रूपमा पनि चित परिचित छ र हामीले आफ्नो प्रतिबद्ध जनाएका छौँ। महानगरपालिकामा हामी निर्वाचित भइसकेको, यहाँको भाषा, यहाँको संस्कृति, यहाँका कलाकृति सबै संरक्षण होइन प्रवर्धन गर्ने र सकिन्छ भने अब यसलाई व्यापारीकरण पनि गर्नुपर्छ भन्ने किसिमले हामीले योजना बनाएका छौँ। अब यसलाई अलिकति परिमार्जित ढङ्गले संरक्षण, प्रवर्धन र अलिकति व्यापारीकरण भयो, बजारीकरण पनि गर्ने गरिकन अगाडि बढ्नुपर्छ। त्यस्ता कार्यक्रम पनि हामी महानगरपालिका सहकार्य समन्वय गर्न सक्छौँ। र म एउटा यहाँ विनम्र अनुरोध पनि गर्न चाहन्छु, आज विशिष्ट व्यक्तिहरू यहाँ हुनुहुन्छ, हामीले एउटा विशेष गरी मलाई बच्चादेखि लागेको हामीले जे सक्छौँ जिउने बेलामा गर्नुपर्छ,
जिउनलाई सम्मान गर्नुपर्छ र मरिसकेपछि बितिसकेपछि आँसु झारेर उहाँको नाममा पत्र पत्रिकामा संवेदना भएर व्यक्त गरेर केही पनि हुनेवाला छ। सकिन्छ कसैलाई बचाउनको लागि दुई चार हजार सकिन्छ, दुई चार सय भए पनि सहयोग गरौँ। मरिसकेपछि ठुल्ठुला हामीले संवेदना प्रकट गरेर त्यो संवेदना उहाँले देख्न पनि पाउँदैनन्, त्यो संवेदनाले उहाँलाई केही राहत पनि दिँदैन। जे जिउने बेलामा गर्न सक्छौँ त्यो गरौँ। र म नारायण गोपाल सङ्गीत कोष मार्फत यहाँ उपस्थित सम्पूर्ण व्यक्तिलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग पनि त्यस्तो कुनै योजना छ भने, यो मात्र होइन एउटा त नारायण गोपाल सङ्गीत कोष एउटा भयो, तपाईँहरू पनि आफ्नो क्षेत्रमा विभिन्न क्षेत्रमा क्रियाशील हुनुहुन्छ, तपाईँहरूको क्षेत्रमा पनि कस्तै पनि महानगरपालिकाले यस्तो किसिमले गरिरहेको हुन्छ भनेदेखि लागेको छ भने हामी सल्लाह गर्न सक्छौँ, समन्वय गर्न सक्छौँ, एक आपसमा सहयोग गरेर महानहरूलाई समृद्ध बनाउने, कला संस्कृतिलाई अझ समृद्ध बनाउन हामी सहकार्य समन्वय अगाडि बढ्न सक्छौँ। र अन्तमा पुनः एकचोटि नारायण गोपाल सङ्गीत कोषलाई वरिष्ठ एवं विशिष्ट सङ्गीत प्रेमी रचनाकारहरूलाई सम्मान गर्नुभएकोमा यो कोषलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानित हुने व्यक्तिलाई धेरै धेरै मुरीका मुरी बराई र सम्मान प्रकट गरे। यहाँ उपस्थित भएका सम्पूर्ण वरिष्ठ एवं कला प्रेमीहरूलाई पनि काठमाडौँ महानगरपालिका र व्यक्तिगत रूपमा हार्दिक अभिवादन व्यक्त गरी बिराउँछु। धन्यवाद।